2075 अंकित ब्यानर प्रदर्शन पुष्प वृष्टि र त्यसपछि महिला नेपाल स्काउट र विद्यार्थीहरूद्वारा इज्जत अर्पणका लागि मार्च पास हुनेछ। मार्च पासको नेतृत्व नेपाली सेनाका प्रमुख सेनानी लक्ष्मण खत्रीले गर्दै हुनुहुन्छ। क्रममा अहिले नेपाली सेना नेतृत्व गर्दै हुनुहुन्छ चण्डी दल गणका गणपति प्रमुख सेनानी लक्ष्मण खत्रीले। नेपाल प्रहरीको मार्च पासको नेतृत्व प्रहरी उपरीक्षक किशन सिंह थापाले गर्दै हुनुहुन्छ।